नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। देशभर विभिन्न कार्यक्रम गर्दै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै, धरानमा पनि भूकम्प सुरक्षा दिवस मनाउँदै। पूर्वाधार निर्माणको गति यो वर्ष पनि सुस्त। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च 14.4% मात्रै। सुनसरी लगायत देशभरि नै माघे संक्रान्ति मनाइयो। तराईवासीले नुहाउने पर्वको रूपमा संक्रान्तिलाई मनाउने। संघीयता लागू भए यता मुलुकको खर्च बढेको बढै। 7 प्रदेशले पछिल्लो 5 महिनामा 32 अर्ब रुपैयाँ खर्च। उदयपुरमा एक युवालाई लागू औषध कारोबार गर्ने गरेको आरोपमा पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका सुसन राई। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को नतिजा एक साताभित्र प्रकाशित गर्ने 40% तथ्याङ्क प्रविष्ट गरिसकेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको भनाई। र धरानमा बुधबार राति मोटरसाइकल र स्कुटर एक आपसमा जुत्दा, एकजना गम्भीर घाइते हुनेमा धरान 16 का ईश्वर गुरुङ। अब समाचार विस्तारमा। आज देशभर विभिन्न कार्यक्रम गर्दै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। 1990 माघ 2 गते भूकम्प गएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। बहुप्रकोपीय विपदा, भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा नाराका साथ दिवस मनाउन लागि हो। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। यसैबीच धरान उपमहानगरपालिकाले पनि धरानको भानुचोकमा एक कार्यक्रम गर्दै भूकम्प सुरक्षा दिवस मनाउन लागेको छ। धरान उपमहानगरले भूकम्पबाट बच्नका लागि अपनाउनु पर्ने सुरक्षाका उपायबारे पनि सर्वसाधारणलाई जानकारी दिनेछ। पूर्वाधार निर्माणको गति यो वर्ष पनि सुस्त देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिना बित्दा विकास लक्षित पुँजीगत खर्च कुल विनियोजनको 14.4% मात्रै भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्ममा 50 अर्ब 81 करोड 70 लाख मात्रै खर्च भएको हो। यो आर्थिक वर्षका लागि सरकारले 3 खर्ब 52 अर्ब 91 करोड पुँजीगत बजेट विनियोजन गरेको थियो। सडक, जलविद्युत, सिँचाइ क्षेत्रका दर्जनौं परियोजनाको निर्माणको गति सुस्त रहेको देखाउँछ। पुँजीगत खर्च कम हुँदा परियोजनाहरूमा थप रोजगारी सृजना हुन रोकिन्छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्षको पहिलो 6 महिना बित्दा 42.47% खर्च भएको छ। वार्षिक लक्ष्यको 28.19% चालु खर्च भएको छ। लक्ष्य अनुसार सरकारी खर्च नहुँदा आर्थिक वृद्धि दरको लक्ष्य भेट्टाउन मुस्किल पर्छ। यो वर्ष सरकारले 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। तर बहुपक्षीय ऋणदाता विश्व ब्याङ्कले यो वर्ष 0.6% मात्रै आर्थिक वृद्धि हुने आकलन गरेको छ। हिजो माघ 1 अर्थात् माघे संक्रान्ति। सुनसरी लगायत देशभरि नै माघे संक्रान्ति मनाइएको छ। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाएका छन्। तराईवासीले माघ 1 लाई नुहाउने पर्वका रूपमा मनाउँछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको नेपालका प्रथम जगतगुरु श्री बाल सन्त मोहन शरण देवाचार्यले बताउनु भएको छ। माघको संक्रान्तिबाट उत्तरायण भएपछि लाग्ने प्रचण्ड गरीबाट तिमी सुरक्षित हुन सक्छौ भन्ने कुरा यो असाध्यै वैज्ञानिक, प्रामाणिक र यो सबैलाई सम्मान गर्ने हाम्रो पूर्वीय अध्यात्म दर्शनको पक्ष हो भने अब आज यो माघे संक्रान्तिमा स्नान गर्नाले मनका मैलाहरू, शरीरका मैलाहरू, आउ भएका दुर्गुण अपराधहरू सबै गङ्गाजीले पखालेर आफू जस्तै निर्मल बनाइदिनुहुन्छ भन्ने कुरा हो।
स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। तरुललाई पुस मसान्तका दिन उसिनेर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्व माता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ। यस दिन सुनसरीको चतरा बराहा क्षेत्रको सप्तकोशी नदीमा नुहाउनेहरूको भिड लाग्ने गरेको छ। यस्तै मोरङमा मगर समुदायले माघे सङ्क्रान्ति मनाएका छन्। मगर समुदायको नयाँ वर्ष सार्लेज 5015 तथा माघे सङ्क्रान्ति राष्ट्रिय पर्वको अवसरमा मोरङको पथरी शनिश्चर्यमा पनि शुभकामना आदान प्रदान गरेर मनाएका छन्। सङ्घीयता लागू भए यता मुलुकको खर्च बढेको बढेछ। यही बीच पछिल्लो 5 महिनामा 7वटा प्रदेश सरकारले करिब 32 अर्ब रुपैयाँ खर्च गरेको तथ्याङ्क सार्वजनिक भएको छ। मुलुकको केन्द्रीय बैंकले यो तथ्याङ्क तयार गरेको हो। चालु आर्थिक वर्षको पहिलो 5 महिना साउनदेखि मङ्सिरमा 7वटा प्रदेश सरकारले 32 अर्ब 17 करोड रुपैयाँ खर्च गरेको छ। नेपाल राष्ट्रिय बैंकले चालु आर्थिक वर्ष 2077-78 को 5 महिनाको तथ्याङ्क समेटेर सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार 7वटा प्रदेश सरकारले उक्त अवधिमा राजस्व र अन्य स्रोतबाट 23 अर्ब 84 करोड परिचालन गरेको छ। गत 5 महिनामा 7 प्रदेश सरकारको स्रोत प्राप्ति 61 अर्ब 27 करोड रहेको थियो। गत 5 महिनामा सङ्घीय सरकारले भने 3 खर्ब 6 अर्ब 66 करोड रुपैयाँ खर्च गरेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो खर्च 2 खर्ब 87 अर्ब 84 करोड थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरमा एक युवालाई लागु औषध कारोबार गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार डिलर सञ्चालन गर्दै आएका त्रियुगा नगरपालिका 12 का 21 वर्षीय सुसन राईलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी भीम दाहालका अनुसार स्वीप अपरेसनका क्रममा उनलाई पक्राउ गरिएको हो। राई सहित 12 जनाको समूहले कारोबार सञ्चालन गर्दै आएको खुलेपछि खोज तलास तीव्र पारिएको एसपी दाहालले बताउनुभयो। प्रहरीले राईको साथबाट डाइजे ल्याब 27 एम्पुल, फिनारगन 27 एम्पुल र लुपिजेसिस 27 एम्पुल बरामद गरेको छ। जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा एक साताभित्र प्रकाशित गर्ने भएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलका अनुसार नतिजा प्रकाशन सम्बन्धी काम अन्तिम चरणमा पुगेको छ। विद्यालयबाट प्राप्त नतिजाको तथ्याङ्क प्रविष्ट गरेर रुजु गर्ने काम भइरहेको उहाँले बताउनुभयो। कोभिड-19 का कारण कक्षा 12 को परीक्षा सञ्चालनको जिम्मेवारी यसपटक बोर्डले सम्बन्धित विद्यालयलाई नै दिएको थियो। बोर्डले कुल पूर्णाङ्कको 40% मात्रै लिखित परीक्षा सञ्चालन गरेको थियो। त्यसबाहेक 40% अङ्क कक्षा 11 को मूल्याङ्कन गरेर र 20% विद्यालय आफैले मूल्याङ्कन गरेर दिन सक्ने निर्णय बोर्डले गरेको थियो। बोर्डले यसअघि पुस महिनाभित्रमा कक्षा 12 को नतिजा सार्वजनिक गरिसक्ने योजना बनाएको थियो। कक्षा 12 मा यो पटक 4,31,000 परीक्षार्थी सहभागी थिए। 4,100 केन्द्रमा परीक्षा चलेको थियो। धरानमा बुधबार राति मोटरसाइकल र स्कुटर एक आपसमा जुत्दा एकजना गम्भीर घाइते भएका छन्। धरान 10 रमाइलो चोक नागा चोकमा राति 11 बजेतिर दुर्घटना हुँदा स्कुटर चालक ईश्वर गुरुङको दाहिने खुट्टा भाँचिएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीका अनुसार को 28 प 4 नम्बरको स्कुटर चालक ईश्वरको शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। उनको हाल धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। को 25 प 7745 नम्बरको मोटरसाइकल चालक धरान 18 का किरण भट्टराईलाई नियन्त्रणमा लिएको भए पनि दुवै पक्ष मिलापत्र गरेपछि छुट्ने प्रहरी निरीक्षक ओलीले बताउनुभयो। ईश्वर धरान 16 वासी हुन्। त्यस्तै बिहिबार पनि धरानको रत्नचोकमा स्कुटर र सिटी सफारी एक आपसमा ठोकिँदा स्कुटर चालक श्याम लिम्बू सामान्य घाइते बनेका छन्। सिटी सफारीलाई वाडा प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। अब कला र मनोरञ्जन। अभिनेता नायक शिव श्रेष्ठले निर्माण गरेको एउटा यस्तो प्रेम कहानी फिल्म धरानमा हिजो प्रदर्शन
गरिएको छ। धरानको गोर्खा सिनेप्लेक्समा फिल्मको विशेष प्रदर्शनी गरिएको हो। लायन्स क्लब अफ धरान पञ्चकन्या र लायन्स क्लब अफ धरान जुम्बाले फिल्मका लागि सहकार्य गरेको हो। नायक शिव श्रेष्ठको पनि उपस्थिति रहेको थियो। फिल्ममा श्रेष्ठका अलावा प्रियङ्का कार्की, वर्षा राउत, आयुष्मान देशराज जोशी, मिथिला शर्मा, राजाराम पौडेल लगायतको भूमिका रहेको छ भने शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र नायिका करिश्मा मानन्दरकी छोरी कविता मानन्दरले फिल्ममा डेब्यू गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। देशभर विभिन्न कार्यक्रम गर्दै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै धरानमा पनि भूकम्प सुरक्षा दिवस मनाउँदै। पूर्वाधार निर्माणको गति यो वर्ष पनि सुस्त। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च 14.4% मात्रै। सुनसरी लगायत देशभरि नै माघे संक्रान्ति मनाइयो। तराईवासीले नुहाउने पर्वको रूपमा संक्रान्तिलाई मनाउने। संघीयता लागू भए यता मुलुकको खर्च बढेको बढै 7 प्रदेशले पछिल्लो 5 महिनामा 32 अर्ब रुपैयाँ खर्च। उदयपुरमा एक युवालाई लागू औषध कारोबार गर्ने गरेको आरोपमा पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका सुसन राई। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को नतिजा एक साताभित्र प्रकाशित गर्ने 40% तथ्याङ्क प्रविष्ट गरिसकेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको भनाइ। र धरानमा बुधबार राति मोटरसाइकल र स्कुटर एक आपसमा जुत्दा एकजना गम्भीर घाइते हुनेमा धरान 16 का ईश्वर गुरुङ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।